हामीले आज यो चौथो एपिसोडको रूपमा हामीले यो भन्दा अगाडि चौथो एपिसोड कोशिस गर्यौं, धीमे एपिसोड, डम्फू एपिसोड र नौमती बाजा सँगै एपिसोड सँगै हामी आज च्याब्रुङ एपिसोडमा पुगेको छौं। हामीले यो नागरिक आन्दोलनलाई पहिलेका आन्दोलनहरूमा थप्दै र पहिलेको आन्दोलनभन्दा अलिक फरक तरिकाले सम्पूर्ण पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म सम्पूर्ण जात जाति, सम्पूर्ण भाषाभाषी, सम्पूर्ण पक्ष क्षेत्र र समुदायलाई समेटेर उहाँहरूको आवाजलाई समेटेर र उहाँहरूको कलाकर्म, उहाँहरूको वाद्य वादनहरूले समेटेर यो नागरिक आन्दोलनको तर्फबाट यो अधिकार प्राप्तिको आन्दोलनमा, यो अधिकार गुमेको आन्दोलनमा उठाउँ जागौँ भनेर आह्वान गरिरहेका छौँ। धेरै कुराहरू व्यक्त गर्न कोसिस गरिएको थियो, त्यो के व्यक्त गर्न कोसिस गरिएको थियो भन्ने बारेमा यो च्याब्रुङको मुन्दुमबाट पूर्वतिर भनिने केही मिथकहरूबाट केही कुराहरू यहाँ दर्शाउन चाहन्छु। विशेष गरी यो च्याब्रुङको सन्दर्भ आउँदाखेरि यो बाजा आफैमा एउटा विद्रोहको प्रतीक हो, यो बाजा आफैमा एउटा आक्रोशको बिम्ब हो। कसरी भने यो च्याब्रुङमा एउटा मुन्दुमबाट प्रश्न रूपमा आउने केही मिथकहरूमा एकजना केसामी भन्ने पात्र हुन्छन्। त्यो केसामीले मान्नुहोस् अहिलेको खड्ग प्रसाद केपी जस्तो, र अर्को यही च्याब्रुङको कथामा मुन्दुमा एउटा नामसामी भन्ने पात्र आउँछन्। त्यो नामसामीले भन्नुहोस् अहिलेको हामी नागरिकहरू जस्तो, अहिलेको हामी नागरिक समाजहरू जस्तो, त्यस्तो एउटा कथाबाट यो च्याब्रुङको कथा र एउटा आक्रोश अथवा यसको मुन्दुम सुरु हुन्छ।